नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारको एउटा निर्णयले कति धेरै मानिसलाई असर पार्दछ भन्ने उदाहरण बनेको छ सरकारले काठ काट्न, बिक्री वितरण गर्न र ओसार पसार गर्न लगाएको प्रतिबन्ध। 2077 साल जेठ 15 गतेको मन्त्री परिषदको बैठकले काठमा लगाएको प्रतिबन्धका कारण देशैभरिका सामुदायिक वन उपभोक्ता समूह मारमा परेका छन्। काठको प्रयोग गर्न नपाएपछि उपयोग योग्य काठ अहिले वन क्षेत्रमा नै कुहिन थालेका छन्। आखिर सरकारी प्रतिबन्ध के छ अनि किन पाइँदैन काठको प्रयोग गर्न? हेरौं यो रिपोर्ट। मन्त्री परिषदको निर्णयले वनमै काठ कुहिँदै 9 महिनादेखि उपभोक्ताले प्रयोग गर्न पाएनन् काठ। सामुदायिक वन सञ्चालन हुन नसक्ने अवस्थामा दुई 2077 जेठ 15 गतेको संघीय सरकारको मन्त्री परिषदको बैठकले वन पैदावारको कटान, बिक्री वितरण तथा ओसार पसारमा प्रतिबन्ध लगाएपछि देशैभरका सामुदायिक वनमा आश्रितहरू मर्कामा परेका छन्। मन्त्री परिषदको निर्णयले बिक्री वितरण गरिएका काठ समेत ओसार पसारमा प्रतिबन्ध लगाएको छ। त्यति मात्र होइन, वन पैदावारको कटान, बिक्री वितरण तथा ओसार पसारमा समेत सरकारले प्रतिबन्ध लगाएपछि सामुदायिक वनका सदस्यहरू मर्कामा परेका हुन्। मन्त्री परिषद बैठकले स्पष्ट निर्णय नगर्दा देशभरका वन पैदावार सदुपयोगमा समस्या भएको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा तस्करी बढेको भन्दै सरकारले प्रतिबन्ध लगाएपछि वनमा आश्रित समुदाय भने अप्ठ्यारोमा परेका हुन्। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा अनियमितता भएको आशंकामा मन्त्री परिषदको 2077 जेठ 15 गतेको बैठकले काठ कटान, ओसार पसार र बिक्री वितरणमा प्रतिबन्ध लगाएको थियो। तर सरकार त्यतिमा मात्र रोकिएन। वैज्ञानिक वन व्यवस्थापनमा टाठाबाटाका लागि कमाइ खाने भाँडो बनेको गुनासो बढेपछि सरकारले गत माघ 11 गते वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 नै खारेज गरिदियो। तर वन पैदावारको कटान, ओसार पसार र बिक्री वितरणमा लगाइएको प्रतिबन्ध नहर्दा उपभोक्ता भने मारमा परेको सामुदायिक वन उपभोक्ता समूहहरू बताउँछन्। अहिले सामुदायिक वनलाई एउटा स्वायत्त संस्थाको रूपमा अधिकार चाहिँ प्रत्यायोजन गर्ने अनि अधिकार प्रत्यायोजन गरिसके पछाडि कटान छटान, त्यसका बिक्री वितरण अनि त्यो सङ्कलन समेतमा रोक लागेको अवस्था अहिलेसम्म यो सरकारले चिर्ने गरी एउटा निर्णय गर्न सकेको छैन। सम्बन्धित डिभिजन वन कार्यालयहरू, सब डिभिजनहरूलाई त्यस्तो निर्देशन गर्न सकिएको छैन। अनि भन्छौँ अहिले भूकम्पले छेदविच्छेद भएको उसमा पुनर्निर्माण गर्नुपर्छ। पुनर्निर्माण गर्नका निमित्त काठ चाहिन्छ। काठ चाहिने कुरामा चाहिँ जङ्गलमा कुहिएर गइराखेको छ। सबै सडे गरेर जाने अवस्था पनि छन्। कतिपय ठाउँमा अर्धमृत छन्। त्यस्ता कुराले हामी संरक्षणमुखी वन योजना आउँदै गर्दाखेरि पनि अर्धमृत रुखलाई राखेर 100, 200, 400 वर्षका रुखहरूलाई राखेर हामी वनको समृद्धि खोजिराखेका छौँ। यो गलत क्रियाकलाप राज्यले साँच्चीकै नसोचिकन आफ्नो खालका कार्यक्रमहरू ल्याइराखेको। चाँडो गरी यदि यो तर्फ राज्यले सोच्न सकेन भने साँच्चीकै उपभोक्तासित विपन्नका लागि धन अनि त्यहाँबाट समृद्धिका लागि वन जुन खालको एउटा नारा ल्याएको छ, यो नारा मात्रैमा सीमित रहन्छ। हामी साँच्चीकै विपन्नलाई जोड्न सक्ने अवस्थामा हामी छैनौँ। त्यो खालको अधिकारलाई चाँडो गरी सुनिश्चितता गर्न यो राज्य लाग्न आवश्यकता छ। वैज्ञानिक वन कार्यक्रम बाहेकका वन क्षेत्रमा सालका काठको दाउराको कटान, मुछान, बिक्री वितरण र ओसार पसारमा लगाइएको रोकावट प्रक्रिया पुर्याएर खुलाउने निर्णय भएको थियो। तर यो सहमति सरकारी पक्षबाट पालना नभएको वनमा आश्रित उपभोक्ताहरूको गुनासो छ। केन्द्रबाट डिभिजन वन कार्यालयहरूमा स्पष्ट निर्देशन नआएकोले समस्या भएको मकवानपुरका वन अधिकारीहरू बताउँछन्। यसको सन्दर्भमा राज्य नेपाल सरकारले जुन कटान, काठ दाउराको कटानको ओसार पसारमा जुन बन्देज लगाउने क्रममा जुन निर्णय गरेको थियो, त्यो निर्णयलाई फुकुवा गर्ने क्रममा चाहिँ अलि स्पेसिफिक ढङ्गले चाहिँ वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि 2071सँग सम्बन्धित रहेको सामुदायिक वनका सन्दर्भमा चाहिँ स्पष्ट रूपमा चाहिँ निर्देशन दिएको देखिन्छ। त्यसका बारेमा चाहिँ र त्यो निर्देशन दिँदाको अवस्थामा चाहिँ सो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि बाहेक अन्य पूर्ववत रूपमा स्वीकृत भएका कार्ययोजना अनुसारका चाहिँ वन पैदावार सङ्कलन कसरी गर्ने, त्यसको व्यवस्थापन गर्ने सम्बन्धमा चाहिँ निर्देशन अलि प्रष्ट रूपमा नदिएको कारणले चाहिँ
त्यो अहिले तत्काल अवस्थामा खुल्ने अवस्था देखिँदैन। यद्यपि डिभिजन वन कार्यालय बागमती प्रदेश अन्तर्गतका लगभग धेरै डिभिजन वन कार्यालयहरूले त्यो निर्देशन चाहिँ अलि अस्पष्ट भयो, यसले हामीलाई दुविधा पर्यो र त्यसको फुका गरिदिनु पर्यो भनेर, यसको नीतिगत पहल गरिदिनु पर्यो भनेर बागमती प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा चाहिँ त्यसको हामीले जाहेर गरिसकेका छौँ। मलाई लाग्छ चाँडै नै त्यसको निकास चाहिँ एउटा निर्णय भएर आउँछ जस्तो लाग्छ। वन पैदावारको कटान, सङ्कलन तथा बिक्री वितरणमा लगाइएको प्रतिबन्ध खुलाउने विषयमा सरकारले व्यावहारिक र उचित अग्रसरता लिन नसक्दा काठ कुहिने अवस्था आएको सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले जनाएको छ। एकातर्फ काठ कुहिने अवस्था हुनु र अर्कोतर्फ उपभोक्ताले काठको अभाव झेल्नुपर्ने अवस्था भएकाले यसलाई तत्काल अन्त्य गर्न महासङ्घले सरकारको ध्यानकर्षण गराएको छ। जङ्गलभित्र भएको जति पनि निकाल्नु पर्ने वन पैदावार छ त्यसलाई निकालेर अरू निकाल्ने प्रक्रिया पनि अब कार्तिकदेखि त खुल्ला भयो नि त। हिजो काटेर राखेको त्यसलाई व्यवस्थापन गर्ने बाँकी छ। अब बाँकी भएको पनि अब प्रक्रियागत हिसाबले चाहिँ वन पैदावार निकाल्नु पर्ने कुरालाई यो दुईटा कुरालाई सरकारले अप्ठ्यारो बनाएर राख्नु हुँदैन। त्यसो गर्यो भने चाहिँ हाम्रो राष्ट्रिय सम्पत्ति खेर जान्छ। उपभोक्ताले पनि आफ्नो पैसा लगानी गरेको छ, त्यहाँ उपभोक्ताको छ, व्यावसायिकको सबैको लगानी छ। त्यसलाई पारदर्शी हिसाबले एउटा अनुगमन संयन्त्र बनाएर त्यसलाई बेच्ने र अरू चाहिँ सामुदायिक वनले जुन वनले अनुसार पाएको अधिकारलाई प्रयोग गरेर उसको आम बेलाले निर्णय गरेर वन पैदावार निकाल्ने कुरालाई सरकारले ढिलाइ गर्नु हुँदैन। अब हामी राष्ट्रिय परिषद गर्दैछौँ यही फागुनको 18 र 19 गते। यो राष्ट्रिय परिषदसम्म सरकारले वन पैदावार सबै ठाउँमा, यो र त्यो भन्ने ठाउँ होइन, सबै ठाउँमा वन पैदावार खुल्ला गरेर त्यहाँभित्र भएको वन पैदावारलाई निकाल्न दिएन भने चाहिँ महासङ्घले राष्ट्रिय परिषदबाट एउटा निर्णय गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यसरी वन पैदावारको कटान, बिक्री वितरण तथा ओसार पसारमा समेत सरकारले प्रतिबन्ध लगाएपछि पश्चिम नवलपरासीका सामुदायिक वन उपभोक्ता समेत खरिद बिक्री गरिएका काठ समेत उपयोग गर्न नपाएपछि कुहिने हो कि भन्ने पिरलोमा छन्। अझ यस्तोमा सामुदायिक वनबाट काठ पाइएला र घर निर्माण गरौँला भनेर बसेका उपभोक्ता समेत काठको अभाव झेल्न बाध्य छन्। 7 महिनादेखि काटिएका काठको सदुपयोग गर्न नपाउँदा सामुदायिक वन समूहहरू सञ्चालनै हुन नसक्ने अवस्थामा समेत पुगेका छन्। वन समूहमा कार्यरत हेरालुहरू, वन संरक्षकहरू र कर्मचारीहरूलाई तलब भत्ता सुविधा गरेर ल्याउन सकिएको छैन। यसले अत्यन्तै ठुलो प्रभाव परेको छ र म नेपाल सरकारसित के माग गर्छु भने कारबाहीमा परेका गल्ती गरेका वन समुदायहरूलाई कारबाहीको दायरामा लिएर आएर कारबाही गर्ने, तर जसले गल्ती गरेको छैन नेपाल सरकार नियम नीति भित्र गरेर काम गरेर राम्रो ती समूहहरूको अविलम्ब प्रतिवाद गरेर यो काममा सहजता ल्याइदिनुपर्छ भनेर हामी जोरदार माग गर्छौँ। यसरी सरकारी निर्णय अव्यावहारिक हुँदा पश्चिम नवलपरासीमा वनमा काठ कुहिने मात्र होइन, वन व्यवस्थापनका काम पनि प्रभावित हुन पुगेको छ। वन जङ्गलमा लडेका मुढाहरू पनि असरल देखिन थालेका छन्। यसको असर सामुदायिक वन क्षेत्रमा हुर्किँदै गरेका अन्य बोट बिरुवाको विकासमा पर्न थालेको छ। ज्येष्ठ 15 गतेको निर्णयलाई चाहिँ फुकुवा गर्नुपर्छ र विभिन्न किसिमका यो 70,000 जनसङ्ख्या भएको यो साझेदारी क्षेत्रभित्र चाहिँ तमाम किसिमको चाहिँ काठ दाउरा अब मागहरू चाहिँ आइरहेको छ र हामीलाई समेत चाहिँ गाली बेइज्जती गर्दै फर्किँदैछन्। यस कारणले यो सरकारले चाहिँ यो काठलाई चाहिँ खुला गर्नुपर्छ। यसरी देशभरका काठहरू कुहिने अवस्थामा पुगेपछि सङ्घीय वन मन्त्रालयबाट गठन भएको छानबिन समितिले समेत वन पैदावार फुकुवा गर्न सरकारलाई सिफारिस गरेको छ। तर प्रतिवेदनको सुझाव कार्यान्वयन नगरी पुनः छानबिन समिति गठन गरी समय लम्ब्याउने गर्दा काठ सड्ने अवस्थामा पुगेका छन्। केन्द्रको निर्णय नआउँदा जिल्ला स्तरका वन कार्यालयहरू दबाव झेल्न बाध्य भएको पश्चिम नवलपरासीका वन अधिकारीहरू बताउँछन्। काठहरू गत आर्थिक वर्षमा काटेर राखेका काठहरू हुन् जुन चाहिँ अब नेपाल सरकारको मन्त्री परिषदको निर्णयले गरेर अब साल बाहेकका काठहरूले चाहिँ अब उपभोक्ताहरूलाई त्यसको व्यवस्थापन भएका छन् र सालहरू चाहिँ त्यो मन्त्री परिषदको निर्णयले हालसम्म निकास नहुँदाखेरि अब घाटगतिमै जे जस्तो अवस्थामा छ त्यही अवस्थामा चाहिँ रहेको छ। अब अहिले सुक्खायाम सुरु भइसकेकाले वन क्षेत्र डडेलोको जोखिममा छ। यस्तोमा वनमा ढले परेका रुखहरू काट्न र बिक्री वितरण गर्न नपाउँदा साथै उपभोक्तालाई रसिद काटेर बेचिसकेका काठ दाउरा समेत उठाउन नपाउँदा काठ दाउरा कुहिने, काठ दाउरामा माटो लाग्ने, झाडी पलाउने र वन हेरालो तथा कर्मचारीलाई समेत सेवा सुविधा दिनका लागि वन उपभोक्ता समूहले ऋण खोज्नुपर्ने अवस्था आएको छ। खोज खबरका लागि जिल्ला सहकर्मीको सहयोगमा पुष्कर खतिवडाको रिपोर्ट। हो,
काठ बिक्री वितरणमा लगाइएको प्रतिबन्ध फुकुवा नहुँदा मकवानपुर र पश्चिम नवलपरासी मात्रै होइन, देशैभरिका सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू मारमा परेका छन्। यसका साथै वनबाट काठको निकासीमा सरकारले नै रोक लगाएसँगै यसबाट राज्यलाई करोडौं राजस्व नोक्सानी त भएको छ नै, साथै काट्न र सदुपयोग गर्न नपाउने भएपछि वनमा रहेका बुढा र सुक्खा काठ कुहिन थालेका छन्। झन् खडेरी लागेसँगै वनमा आगो लागेको जोखिम हुने भएकाले यसले थप जोखिम बढाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दीको सडकमा भएको ढिलासुस्ती सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। केवल 1400 मिटरको सडक कालोपत्रे गर्न कति समय लाग्ला? 2-4 साता वा बढीमा 1 महिना नै लाग्ला। तर कुनै 1.5 किलोमिटर भन्दा कम लम्बाइको सडक केवल कालोपत्रे गर्न 2 वर्षभन्दा बढी समय लाग्ला? पक्कै लाग्दैन। तर म्याग्दीको मङ्गला घाटदेखि बगर फाँटसम्म जोड्ने 1400 मिटर सडक कालोपत्रेको काम 2 वर्षमा पनि सकिएको छैन। 2 वर्षदेखि अलपत्र परेको 1400 मिटर सडक कालोपत्रे गर्ने योजना 2075 साल माघ 22 मै थालिएको थियो। तर विडम्बना, ठेकेदारको चरम लापरवाही र सरकारवाला निकायको मौनताले यो सडक 2077 को फागुन मध्यसम्म पनि कालोपत्रे हुन सकेन। आखिर के छ त यस सडकको वास्तविकता? हेरौं अर्को रिपोर्ट। म्याग्दीमा सडक निर्माणमा ठेकेदारको लापरवाही। 2 वर्षमा पनि बन्न सकेन 1400 मिटर सडक। सडक नबन्दा धुलो र हिलोले स्थानीयलाई शास्ति। सडक विकास पूर्वाधारको पहिलो सूचक मानिन्छ। चुनावताका स्थानीय जनप्रतिनिधिदेखि संसदसम्मले सडक विकासको सपना नागरिकमा बाँड्छन्। कतिपय स्थानमा सडक निर्माणका लागि बजेट समेत विनियोजन हुन्छ। तर जसै यसको निर्माण सुरु हुन्छ अनि त्यसभित्र चलखेल र ढिलासुस्ती सुरु हुन्छ। यस्तैमा म्याग्दीको सदरमुकाम बेनी बजारको मङ्गलघाटदेखि हाँडेभिर हुँदै बगरफाँट जोड्ने 1400 मिटर सडक कालोपत्रे गर्ने योजना 2 वर्षदेखि अलपत्र परेको छ। म्याग्दी सदरमुकाम बेनी बजारको मङ्गलघाटदेखि बगरफाँट जोड्ने केवल 1400 मिटर सडक कालोपत्रे गर्ने योजना 2 वर्षमा पनि सकिएको छैन। यसरी सडक कालोपत्रेमा ढिलासुस्ती हुँदा यसले नागरिकलाई शास्ति भएको छ। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2075 माघ 22 गते ठेक्का सम्झौता भएको म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 7 मङ्गलघाटदेखि वडा नम्बर 2 को हाँडेभिर हुँदै बगरफाँट जोड्ने सडक आयोजना 2 वर्षदेखि अलपत्र परेको छ। 2077 माघ 22 गतेसम्म म्याद रहेको आयोजनालाई ठेकेदारले विगत 1 वर्षदेखि काम रोकेका छन्। सडक विस्तार र कालोपत्रे गर्न बेनी नगरपालिकाको कार्यालय अगाडिदेखि मङ्गलघाट जाने सडकमा यसअघि गरिएको पिच समेत उक्काइएको छ। तर पुरानो पिच उक्काएर नयाँ पिच गर्न ढिलाइ गर्दा म्याग्दीको पश्चिम भेगका नाकामा पर्ने मङ्गलघाटको सडकको धुलो र हिलोले स्थानीयलाई प्रभावित बनाएको छ। कालोपत्रे 1100 मिटर हो हैन। त्यसमध्ये जाने मङ्गलघाटको पुरानो बस्तीमा जाने कालोपत्रे गर्न चाहिँ मेसिन आउन सक्दैन भनेर गत साल नै केही चाहिँ 300 मिटर 200 मिटर जति ढलान गरिसकेको छ। तर गत साल नै सम्पन्न गर्नुपर्ने जुन पिच हो त्यो अहिलेसम्म जाइन हुँदा बेनीदेखि मङ्गलघाटदेखि बेनी बजारसम्म जाने बाटो यति धेरै धुलामी छ कि हामी प्रत्येक दिन आउँदा जाँदा चाहे त्यो मोटरसाइकल जाउँ चाहे हिँडेर जाउँ आउँदा जाँदा यति धेरै धुलो चाहिँ खानुपर्छ कि हामी चाहिँ घरमा आउँदाखेरि एकपटक नुहाउनु पर्ने स्थिति छ। त्यसैले हामीले चाहिँ यो चाहिँ पिच एकदम तुरुन्तै चाहिँ गर्नु पर्यो भनेर चाहिँ हाम्रो नगरपालिका मेयर साहबसँग कुरा गरौँ। तर उहाँको कुरा के हो भने यो ठेकेदारको लागि दिइसकेको कुरा हो। ठेकेदारले निश्चित म्याद छ, उसले गर्छु भनेको छ र उसलाई हामी 2-3 पटक चाहिँ ठेकेदारलाई बोलाएर कुराकानी गऱ्यौँ। सडक निर्माणका लागि भन्दै सडक किनारमा राखिएका निर्माण सामग्रीले सवारी साधन आवाजावतलाई समेत असहज बनाएको छ, जसका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। हाँडेभिर, बगरफाँट, भम्किली, सिङ्गा र बजरङ्गालाई सदरमुकाम बेनीसँग जोड्ने सडकको नाका हो। 1400 मिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेकोमा मङ्गलघाटको तल्लो बजार क्षेत्रमा करिब 200 मिटर सडक ढलान भने 2075 साउनमै भएको थियो।
हाल शहरी विकास मन्त्रालयको सघन शहरी विकास डिभिजन कार्यालय बागलुङले सञ्चालन गरेको यो योजना देव एन्ड सायर बिएन त्रिशक्ति जेबीले 5 करोड रुपैयाँमा ठेक्का लिएको थियो। हालसम्म 2 करोड रुपैयाँ मात्र भुक्तानी लगेको छ। लकडाउनले रोकिएको कालोपत्रे गर्ने कामलाई चैत महिनाभित्र सक्ने तयारी गरे पनि यसअघि गरिएको कामको समेत भुक्तानी नपाएको र यसअघि पनि 80 लाख रुपैयाँ मात्र बजेट विनियोजन भएको कम्पनीका प्रतिनिधिले बताएका छन्। हाम्रो यो माघको 20 गतेसम्म पहिलो म्याद छँदै थियो। अब यो कोभिड-19 ले गर्दा 9-10 महिना चाहिँ हामीले काम गर्न पाएनौँ र स्ट्रक्चरहरू काम सबै कम्प्लिट भएको छ। अब अहिले बजेट पनि एकदम कमै छ भनेर भन्नुभएको छ। सिसिडी सबैमा बसेर हामीले छलफल गरौँ कसरी गर्ने, बजेट कसरी ल्याउने भन्ने खालको कुरा भयो। पछि हामीले चैत मसानसम्म जसरी पिच सिद्धाउने, बजेट चाहिँ उहाँले ल्याउने, ल्याएर चाहिँ काम चाहिँ कम्प्लिट गर्ने भनेर बेसहरू हालिसकेको छ। अब नालीहरू चाहिँ अलिअलि बाँकी रेक्टिफाई गर्न बाँकी छ। स्ट्रक्चरल कामहरू अलिकति जुन हाम्रो क्वान्टिटी अनुसार नपुगेको कारणले अलिकति स्ट्रक्चरहरू चाहिँ भियो गरिरहेछ। इन्जिनियरहरू उहाँको इन्जिनियर हामी बसेर भियो गरेर एउटा डाटा तयार गरेर उहाँलाई भियो पास भइसकेपछि तुरुन्त हामीले चाहिँ यो महिनाभित्रमा यो भएका स्ट्रक्चरहरू सक्छौँ सहितमा पिच गरेर फाइनल गर्ने चाहिँ कार्यक्रम। यो सडकमा गर्ने भनिएको अक्सपाल प्रविधिको कालोपत्रेका लागि गर्मी मौसम आवश्यक पर्दछ। चिसोमा सेटिङ हुँदैन। नाली बनाउने, सडक फराकिलो र पर्खा लगाउने काम भने सकिएको छ। बेस र सब बेस समेत राखिएको छ। 6 महिना म्याद थप गर्ने तयारी भएको छ। ठेक्का अनुसार गर्नुपर्ने कामको परिणाम पुर्याउन भेरिएसन अर्डर भियो भइरहेको छ। सघन शहरी कार्यालय, प्रशासन, नगरपालिका र ठेकेदार बीच गत महिना भएको छलफलमा माघ महिनाभित्र अक्सपालको प्लान्ट स्थापना गर्ने सहमति भए पनि अहिलेसम्म कार्यान्वयन गरेको छैन। फेरि अहिले नयाँ डिई आएपछि अस्ति उहाँ यहाँ पनि आउनुभयो र उहाँले अलिलाई समय पनि यति बाँकी रहेको तुरुन्तै काम गर्नु भन्ने मनसायले पत्र आएको छ, तर काम सुरु भएको छैन। हामीसँग कुरो गर्दाखेरि कोही हप्ता दिनभित्र म काम सुरु गरेँ भन्ने अवस्था छ। अब यो बाटो हिँड्न पनि नभएको अब सामाजिक सञ्जालहरूमा हामीलाई कति के कुरा आएको छ भन्ने कुरो कुनै सीमै छैन। यो योजना ठेक्का लिएका नारायण जीसी निर्माण व्यवसायी सङ्घ म्याग्दीका अध्यक्ष हुन्। निर्माण व्यवसायीका नेताले नै ठेक्का लिएको र नियमनकारी निकायको आँखै अगाडि योजनामा भएको लापरवाही म्याग्दीका विकास निर्माणमा भइरहेको ढिलासुस्तीको अवस्था दर्शाएको छ, जसको मुखदर्शक सरकारवाला निकाय बनेको छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, निर्माण व्यवसायका नेताले नै ठेक्का लिएको र नियमनकारी निकायकै आँखै अगाडिको योजनामा भइरहेको यो लापरवाही उप कसैले चासो दिएका छैनन्। केवल 1400 मिटरको सडक कालोपत्रे गर्न 2 वर्षभन्दा बढी समय लगाउने ठेकेदारलाई कारबाही त परको कुरा, ढिलाइबारे सम्बन्धित निकायले पत्रचार समेत गरेको छैन। यस्तोमा म्याग्दीका विकास निर्माणमा भइरहेको ढिलासुस्तीले सरकारवाला निकाय मुखदर्शक बनेको पुष्टि गर्दछ। तसर्थ मङ्गला घाटदेखि बगरफाँट जोड्ने म्याग्दीको 1400 मिटर सडक कालोपत्रेको काममा भएको ढिलाइमा सरकारवाला निकायको चासो पुग्न आवश्यक छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157060774 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।